सबैलाई जय मसीह। हुन्छ, फेरि जय मसीह। यो महिनामा म गएको छु शनिबारको दिनमा, मैले अन्तिम दिनको बारेमा बताउँदै गएछु है, यो परमेश्वरको दशको आगमन अनि यो अन्तिम दिनमा के हुन्छ, कस्तो हुनेछ भनेर। अनि यो वचन जुन चाहिँ आज तयार गरेको छु त्यही अध्ययनबाट आएको, तर यो अन्तिम दिनको बारेमा होइन, यो चाहिँ सुसमाचारको बारेमा। तर यो अन्तिम दिनमा यो संसारमा मानिसहरूले विश्वासीहरूलाई घृणा गर्नेछन् भने मत्ती 24 अध्यायमा लेखेको छ। युद्ध हुनेछ टाउँ टाउँमा, अनि भूकम्पहरू त्यस्तो कुराहरू हुनेछ। अनि युद्ध कुरा त्यहाँ के लेखेको छ भने मानिसहरूले तिमीहरूलाई घृणा गर्नेछ, मारिनेछ, जेलमा हाल्नेछ संसारभरि। अनि त्यो कुरा चाहिँ अहिले हामी देखिरहेको कुरा हो, अहिले मात्रै होइन, 1000 वर्ष पनि कुरा पनि हो, तर अहिले पनि देखिन्छ कि मानिसहरूले विश्वासीहरूलाई घृणा राख्छ, अनि विश्वासीहरूलाई रोक्ने खोज्छ। अनि हाम्रो देशमा पनि हो, अनि नेपालमा पनि त्यो देखिरहेको कुरा हुन्छ। अब यो दिनहरू हामी यो कुरा चाहिँ हेर्दै गरेको छौँ, यो संविधानको कुरा आउँदैछ, यो हिन्दू राष्ट्र बनाउने कुरा आएको छन्, यो कुराहरू देखेर हामी के गर्ने, यो कुराहरू के हामी के महसुस गर्नुपर्ने, हामी के सोच्नु पर्ने। अनि आजको वचन चाहिँ हामीले सुसमाचारलाई हेर्नु पर्ने भने, किनभने यो त पौलमा लेखेको छ, त्यो अन्तिम दिनलाई छिटो ल्याउनेको लागि हामी सुसमाचार सुनाउनु पर्यो। किनभने जबसम्म यो संसारभरिमा देश देशमा सुसमाचार पुग्दैन, परमेश्वर फेरि आउनेछ। मत्ती 24 अध्याय पाउँछ भने हामीले सुसमाचार सुनाउने काम गर्नुपर्छ। हामी एकछिन दशको राजाको पुस्तकमा 22 अध्यायको आजदेखि 11 पदसम्म हामी प्रधान पुजारी हिजकियाले सचिव सापानलाई भने, मैले ट्रम्प प्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेटाएको छु, तिमीले त्यो सापानलाई दिएर तिमीले त्यो पढे। तब सचिव सापान राजका गएर तिमीलाई भने, हजुरका अधिकारीहरूले ट्रम्प प्रभुको मन्दिरमा भएको रकम लिएर मन्दिरमा काम गर्नेहरू र कामको हेरचाह गर्नेहरूलाई दिएका छन्। त्यसपछि सचिव सापानले राजाहरू यो सूचना दिए, राजालाई यो सूचना दिए, प्रधान पुजारी हिजकियाले मलाई एउटा पुस्तक दिएका छन्, अनि सापानले त्यो राजाको सामने पढेर सुनाए। जब राजाले व्यवस्थाको पुस्तकमा लेखेका कुरा सुने, तब तिनले आफ्ना लुगा च्यापे। आमेन। यो भर्खर पढेको कुराहरू तपाईँले बताउन चाहन्छु के भएको हो भने, परमेश्वरले इजरायलीहरूलाई छान्नुभयो, आफ्नै जाति बनाउनु भयो, अनि उनीहरू मिश्र देशमा थियो बन्धन। अनि मिश्र देशमा बन्धन हुने बेलामा प्रार्थना गर्यो, परमेश्वर हामीलाई सहायता दिनुहोस्। अनि परमेश्वरले मोसालाई मोसाको हातद्वारा उनीहरूलाई छुटकारा दियो, अनि केनान देशमा बसाइदिनु भएछ। अनि केनान देशमा बसाउने बेलामा परमेश्वरले मोसाद्वारा आज्ञाहरू दिनुभएको थियो। यो बाइबलको पुस्तकहरू पाँचौँ सुरुको पुस्तकहरू मोसाको हातमा दिएको थियो, अनि उनीहरू त्यो अध्ययन गर्नु परेछ। 500 वर्षसम्म यो न्यायकर्ताको पुस्तकहरू न्याय गर्ने व्यक्ति आएथ्यो, अनि पछि राजाहरू आउने थाल्यो, अनि एकजना जोसाया भनेको राजा आयो, अनि वाक पालन मन्दिर भत्केको थियो, एक प्रकारको त्यति राम्रो ऊ भएको थिएन, राम्रो हेरविचार गरेको थिएन मण्डलीलाई। अनि उहाँले बोल्नुभयो यो मण्डलीलाई बनाउनुहोस्, पैसा दिनुभयो अनि मान्छेलाई लगाइदियो। त्यो मन्दिर बनाउँदै बनाउँदै मण्डलीलाई बाइबल बेताउनु, यो आजसम्मको कुरा होइन, बाइबल बेताउनु भयो, चर्च पढ्यो भनेलाई ए हामीले युद्ध पुस्तक आयौँ भने, त्यो भनेको अर्थ के हो भने बाइबललाई हराइसकेको छु, मनमा छैन, ज्ञान पनि छैन, अध्ययन छैन, बिर्सिस
सकियो बाइबल पढाए हराइसक्यो त्यो परमेश्वरको जन परमेश्वरको जाति अनि उनीहरू त्यो बाइबल बेताएको कता कता कुनामा अनि उनीहरू त्यो बाइबल बेताएर राजालाई बोल्यो राजालाई पढाइदिनु भयो अनि राजाले सुन्नुभयो अनि राजाले के गर्नुभयो आफ्नै कपडा चेन्ज दिनुभयो एकदमै निराश भयो हामी कहाँसम्म पुगेछौँ भन्ने विचार गर्नु मान्छ किनभने उहाँको मन्दिरमा के थियो भने मूर्ति पूजाको झुटाहरू थियो यरुसलेमको मन्दिरमा ताराको पूजा गर्थ्यो गाउँको पूजा गर्थ्यो बाल भनेको यो त झुटाको पूजा गर्थ्यो तर परमेश्वरको बिर्सिसक्यो त्यहाँ भित्र चाहिँ यतिसम्म पुग्यो यो इजरायलीहरू कि मन्दिरले भित्रको यो व्यभिचार गर्ने केटाहरू थियो जसले व्यभिचार गर्ने भने त्यो केटामा जाने पायो त्यो मन्दिरले भित्र बस्ने यतिसम्म पुगेछ अचम्म अनि राजाले भन्नुभयो यी कुराहरू पालिनुहोस् पश्चाताप गर्नुपर्छ 200 वर्ष 300 वर्ष 400 वर्ष भयो अनि बिस्तारै मन्दिरले के गर्यो भने परमेश्वरको इच्छालाई अलि कुनामा राख्नु हो अनि आफ्नै तारामा हिँडेको हुनुहोस् अनि म के भन्न चाहन्छु आज हामी के हेर्दैछौँ भने हाम्रो जग भनेको के हो हामीले गर्नु पर्ने के हुन्थ्यो मन्दिरी भएर परमेश्वरको मन्दिरी भएर हाम्रो दर्शन के हो हामीले नबिर्स्यौँ किनभने हामी जति तपाईँ गाली बजाउने भए पनि किनभने हामी जति हामी यहाँ आउने सम्बन्धी गर्ने भए पनि हाम्रो जगलाई बिर्सिन सकिँदैन हामीले गर्नुपर्ने कामलाई हामीले हेर्नुपर्छ परमेश्वरले के बोल्छन् हामी अनि परमेश्वरले हामीले सबैले थाहा छ के बोल्नुभयो भने आफ्नै चेलाहरूले अनि मन्दिरलाई तपाईँ सुसमाचार सुनाउने छ आमेन अनि तपाईँहरूको पास्टर चाहिँ त्यसमा धेरै जोर दिनुहुन्छ एकदमै राम्रो हाम्रो जगलाई कहिले बिर्सिनु पर्दैन बिर्सिनु सक्दैन हामीले गर्नुपर्ने कुराहरू जहिले पनि हाम्रो मनमा हुनुपर्छ सुसमाचार सुनाउने हाम्रो उद्देश्य हुनु पर्यो परमेश्वरको इच्छा त्यही हो सुरुमा हामी यो सुसमाचार भनेको के हो हामी हेर्ने सुसमाचार वास्तविक भनेको के हो सुसमाचारको अर्थ भनेको असल के भन्छ समाचार होइन असल समाचार खुसी खबर निराश कुरा होइन तर त्यो असल खबर पाउनको लागि असल खबर भन्न अघि चाहिँ एउटा निराश खबर हुनु पर्यो बुझ्नुभयो असल कुराहरू सुन्ने भन्दा अगाडि बिग्रेको कुरा हुनुपर्छ भयो अनि असल खबर मात्रै थियो भने यो संसारमा धेरै खुसी हुन्थ्यो तर यो असल खबरको साथमा चाहिँ एउटा निराश कुरा हुन्छ जोडेको छ त्यसमा हामी त्यसलाई त्याग्न सक्दैनौँ हाम्रो सुसमाचारले के बुझ्छ भने परमेश्वरले प्रेम गर्छ असल कुरा हो तर तपाईँहरू पापी हो दण्डको योग्य हो भने निराश कुरा हो कसैले सुन्ने मन लाग्छ त्यो कुरा सुन्ने मन पर्दैन हामीलाई तर साँच्चै कुरा हामी के हुन्छौँ पापी हामीले गल्ती गरेको अनि यो गल्तीको कारणले हामी दण्डको योग्य छौँ नर्क जानु पर्ने छ तर सुसमाचार भनेको के हो ख्रिस्ट हुनुहुन्छ हामी हामी ख्रिस्ट हुनुहुन्छ तपाईँको दण्डले परमेश्वरले आफ्नै पुत्रलाई बताएर यो संसारमा बोक्नु भयो तपाईँ मर्नु पर्दैन हामी सुसमाचार भनेको त्यो हो तपाईँ पापी हुनुहुन्छ तपाईँ दण्डको योग्य हुनुहुन्छ तर ख्रिस्ट आउनुभयो तपाईँलाई क्षमा दिन अनि यो सुसमाचार बोक्ने तपाईँ नै मेरो जिम्मेवारी हो यो मन्दिरको जिम्मेवारी हो हामीले गर्नुपर्ने कुराहरू रोमी 6:23 पद तपाईँले किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधैको वरदान क्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो
पापको जेदा मृत्यु हो। जबसम्म पापको जेदा मृत्यु छैन भने सुसमाचार सुनाउने महत्व छैन, आवश्यक नै छैन। तर पापको जेदा मृत्यु हो, मानिसले गल्ती गरेर नर्क जानुपर्छ, दण्ड हुने पर्छ। हामी यो संसारको मान्छेलाई झुक्क्याउन सकिन्छ, यहाँको पुलिसलाई झुक्क्याउन सकिन्छ, तर परमेश्वरले कसैलाई झुक्क्याउन सकिन्न। तपाईँको पापको जेला तपाईँले जसरी पनि बोक्नु पर्नेछ, तर ख्रिस्टको उपहार सित्तै उपहार के हो? जीवन। त्यसै कारण तपाईँ प्रत्येकजनाले नर्कमा पुग्नु परेको थियो, तर सित्तैमा परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ। त्यो भनेको सुसमाचार, त्यो सुसमाचारले यो मानिस, यो संसारको मानिसहरूले म पाउँदैन, तपाईँ अनि मेरो लागि जीवन हो, उनीहरूको लागि चाहिँ गन्ध हो। पहिले भन्नुभयो सुसमाचार भने स्वर्ग जानेहरूको लागि एकदमै खुसी कुरा हो, तर नर्क जानेहरूको लागि के हुन्छ? एकदमै गन्ध कुरा। किनभने सुसमाचारले के भन्छ? जबसम्म तपाईँ विश्वास गर्नुहुन्न तपाईँ जीवन पाउन सक्नुहुन्न। तपाईँले गरेको गलतलाई त्याग्नुपर्छ, पश्चाताप गर्नुपर्छ, अनि परमेश्वरले त्यो कुरालाई क्षमा दिनुपर्छ, अनि बोल्न तपाईँ स्वर्ग जाने पाउनुहुन्छ। त्यो कुरा चाहिँ अध्ययनमा बस्नेहरूले मन पर्दैन। अनि त्यसरी हामीले देख्छौँ यो संसारमा सुसमाचारलाई एकदमै घृणा गर्छ। रोमीको पुस्तकमा चिन्ह आनेको 23-25 पद तपाईँले पढिदिनुहोस्। रोमीको पुस्तक चिन्ह आनेको 23-25 पद। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा सम्म पुग्नबाट छुटेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धार्मिक बनिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। धन्यवाद। यो पदहरूले सुसमाचारलाई स्पष्ट रूपमा हामीले बताउँछ। सुसमाचार जहिले पनि कहाँदेखि सुरु हुन्छ? हाम्रो पापबाट सुरु हुन्छ। तपाईँहरू कस्नु भएको छ? परमेश्वरको पवित्रता टाढा भएको हुनुहुन्छ। एकजना पनि असल छैन भने यो संसार सुसमाचार त्यहाँ सुरु हुन्छ, अनि पछि के हुन्छ? तर सित्तैमा ख्रिस्टको नाममा छुटकारा पाउन सक्नुहुन्छ। हामी सित्तैमा ख्रिस्ट येशूको नाममा छुटकारा पाउन सक्नुहुन्छ। उहाँको बलिदानद्वारा छुटकारा पाउनुहुन्छ। अनि अन्तिममा यहाँ लेखेको छ, विश्वासद्वारा हामीले त्यो कुरा चाहिँ विश्वासद्वारा यो कुरा हामीले ग्रहण गर्नुपर्छ। साँच्ची नै म पापी हो, साँच्ची नै म चाहिँ दण्डको योग्यता भएको व्यक्ति हो, अनि साँच्ची नै परमेश्वरले मलाई प्रेम गर्नेछ, गर्नु भएको छ, अनि मलाई क्षमा दिनुहुन्छ। त्यो हामीले विश्वास गर्नु पर्यो। तर मानिसले यो कुरा चाहिँ म पाउँदैन। सुसमाचार भनेको मुक्ति पाउने को शक्ति हो। सुसमाचार भनेको के हो? मुक्ति पाउनेको शक्ति हो। जबसम्म सुसमाचार छैन, यो भर्खर दुईटा पद तिनटा पद तपाईँलाई बताएको, त्यो भनेको मुक्ति पाउने शक्ति हो। त्योभन्दा बाहेक के छैन चाहिँ मुक्ति पाउनेको लागि? सुसमाचारद्वारा अनुसार मुक्ति। अनि हेर्नुहोस्, यो संसारले सुसमाचारलाई चुप बसाउने कोसिस गर्नुहुन्छ। हेर्नुहोस्, चुप बस, नबोल, तिमी आफै विश्वास गर तर नबोलाहरूलाई। किनभने सुसमाचारले मान्छेलाई मुक्ति दिन्छ,
विचार गर्नेहरूले सिकारलाई छोपेको हो, हामीले निकाल्ने कोसिस गर्दै भने निकाल्न दिन्छन् सिकारलाई, दिँदैन। तर सुसमाचारले त्यो सिकार त्यो भाग्ने मुक्ति हो। रोमी 1:16 हामी पढ्न पाउँदैन, तर त्यहाँ लेखेको छ, पौलले भन्नुभयो सुसमाचारमा बोल्ने लाज माग्दिन, किनभने त्यो चाहिँ मुक्तिको शक्ति हो, परमेश्वरको शक्ति त्यसमै छ। अनि यस कारणले हाम्रो बोल्ने सिप नभए पनि सानो शब्दले, सुसमाचारको शब्दले मान्छेको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। मैले यो मण्डलीमा यो गवाई दिएको छु होला, मैले फेरि भन्छु है, एकजना अस्ट्रेलियाको व्यक्ति हुनुहुन्थ्यो, लाटो जस्तै हुनुहुन्थ्यो, बोल्ने नसक्ने जे थिए, लाज मनाउने, अलिकति लाग्दो हुने, तर उहाँले एकदमै भित्रदेखि मान्छेलाई प्रेम गर्नुहुन्थ्यो, प्रार्थना गर्थ्यो। अनि युद्ध ठाउँमा, आफ्नै गाउँको युद्ध छोकमा बस्नुहुन्छ, जहिले पनि युद्ध सहरमा हो, गाउँ होइन। अनि उहाँले मान्छेको पछाडि आएर यस्तो गर्नुहुन्छ, अनि बोल्नुहुन्छ, तपाईँ मरेर गा जानुहुन्छ, अनि भाग्नुहुन्छ, त्योभन्दा बाहेक बोल्नै सक्दैन, उहाँले अडिनुहुन्छ है बोल्ने। मान्छेले न हेर्ने यसै पछाडिबाट चाहिँ मरेर कहाँ जानुहुन्छ भनेर भाग्नुहुन्छ। सुसमाचार भनेको धेरै राम्रो शब्दबाट एकदमै ज्ञान बुद्धि बताउनु पाउँदैन। सुसमाचार चाहिँ परमेश्वरको मुक्तिको शक्ति हो। अनि त्यो मान्छेले दिनदिनै जहिले पनि त्यो गरिराखेको, अनि अहिले धेरै वर्षपछि चाहिँ देश देशको मान्छेले गवाई दिने लाग्यो। म चाहिँ अस्ट्रेलियामा विश्वास गऱ्यो, एकजना चिनेको मान्छे मलाई यस्तो गर्यो, अनि मलाई बोल्यो यस्तो, मरेर खा जान्छ, अनि भाग्यो। बेलायतको मान्छेले विश्वास गर्यो, क्यानाडाको मान्छेले विश्वास गर्यो, अफ्रिकाको मान्छेले विश्वास गर्यो, देश देशको मान्छेले त्यो मान्छेको जीवनद्वारा सुसमाचारद्वारा विश्वास। किनभने सुसमाचार धेरै ज्ञान बुद्धिबाट नभएको भए पनि शक्ति छ। तपाईँले विश्वास गर्नुहोस्, तपाईँले पनि बोल्ने लाज नमान्नुहोस्, किनभने त्यसै समाचारले तपाईँको जीवनलाई किनेको हो, तपाईँलाई मुक्ति दिनुभएको छ। पहिलो कोरिन्थी 1:25 पौलले, हामी त्यो पढ्नु पर्दैन, पौलले भन्नुहुन्छ सुसमाचार मूर्खता हो यो संसारको लागि, ज्ञान बुद्धिको कुरा होइन। अनि ग्रिकले ज्ञान बुद्धिको छन्, अनि युद्धीहरूले छङ्गाएको छन्, तर परमेश्वरले छङ्गाइलाई ज्ञान बुद्धिद्वारा नै, तर सुसमाचारद्वारा मान्छेलाई बचाउने त बाटो तयाराउनु भएको छ। त्यस कारण सुसमाचार सुनाउने परमेश्वरको शक्ति हो। तर सुसमाचारको मूल्य एकदमै छ। यौना 3:16 तपाईँले सबै जान्नुहुन्छ, यौना 3:16 हामी फेरि पढौँ। यौनाको पुस्तकमा 3:16 पढिदिनुहोस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भयो, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरी दिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। हामी त्यत्तिकै स्वर्गमा जाने पाउँमा त्यत्तिकै भएको छैन, हामीले सित्तै पाएको हो त्यो उपहार, तर परमेश्वरले सित्तैमा दिएको हामी उहाँको मूल्य कति भए त विचार गर्नुहोस्। यति प्रेम गर्यो कि कसलाई दिएको भए, आफ्नै पुत्र आफ्नै छोरालाई, हामी आफ्नै छोराको बारेमा है छोरा भएको भएरले दिन सक्छौँ कि सक्दैनौँ हामी? त्यस्तो ल मेरो छोरा लिएर घुडाइदिनुहोस्, मारिदिनुहोस्, पिनुहोस् सक्छौँ कि सक्दैनौँ भने, परमेश्वरलाई सित्तैमा हामीलाई दिनुभयो, तर उहाँलाई चाहिँ दुःख साह्रै
दिनु परेछ। हामीलाई सुख हो उहाँको दुःख, तपाईँको सुखले परमेश्वरले दुःखद्वारा किन्नु भयो। हामी अनि यो कहिले पनि नबिर्सि, यो पनि हामीले यो मूल्यतालाई चाहिँ राम्रोसँग हामी ध्यान दिएर बुझ्नु पर्नेछ कि यो कुरा एकदमै मूल्यवान भन्छ होइन, एकदमै यो त धन सम्पत्ति हो, हामीले सोच्नै नसक्ने परमेश्वरले गर्नुभएको छ यो सुसमाचार। यहाँ नेपालमा लगभग तपाईँको खाना प्रशस्त छ, गाउँमा भए पनि पैसा नभए पनि खाना छ, तपाईँको बारीमा पानी आउँछ, तरकारी आउँछ, धान आउँछ, मकै आउँछ। अफ्रिका देशमा यस्तो पाउँछ कि उजबेकिस्तान जस्तै हो, तर उनीहरूको भर्खर लाग्छ यहाँ जस्तै, तर भर्खर सिद्धिने बित्तिकै सुक्खा समय आउँछ अनि त्यो बेला के पनि आउँदैन जमिन। त्यस कारण धान रोप्न सक्ने भने वर्षको एकचोटि वर्गमा मात्रै हो, बाँकी समय कुनै खाना छैन। अनि त्यस कारण यो वर्गपछि खाना प्रशस्त छ, दुईचोटि खाना खान्छन्, दुई तिन महिनासम्म खाना खान्छन् दुईचोटि, तर पछि गर्मी समय आउन लाग्छ, सुक्खा समय आउन लाग्छ, एकचोटि मात्रै खाना लाग्यो, अब खाना कम हुँदै गयो। अनि वर्ग पुग्ने बेलामा कस्तो छ भने खाना पनि छैन धेरैजनाको घरमा, एकचोटि खाने पनि सक्दैन, रस जस्तै मात्रै खान्छन्, एकदमै पकिरहेछ, एकदमै रोएर नानी रातभरि सुत्नै नसक्ने खाना खानालाई रुन्छन्। अनि पकिरहेछ, पानी कहाँ आउँछ, कहिले आउँछ, अनि त्यो बेला गरे कहिले कहिले सानो बच्चाहरूले घुम्ने जान्छन् गोठमा, अनि गोठमा चाहिँ त्यो बिउ पाउँछ, धानको बिउ पाउँछ, अनि खुसी भएर आउँछ, बाबा बाबा मैले बिउ बेचाएछु, रातमा बस्छ नि त्यहाँ खाउँ न खाउँ न भन्नु, खान सम्भव छ त्यो बिउ सक्दैन नि, त्यो बिउ हामीले रोप्नु पऱ्यो नि त फेरि, नत्र अर्को सालमा खाना नआउन सकिन्छ। होसियार सातले राखेको बिउ हो त्यो, अनि बाबु चाहिँ भोक लागेको रोने भए पनि त्यो बिउलाई एकदमै ध्यान दिएर राखेको छ, एक बिउलाई चाहिँ हराउने होइन राम्रोसँग राख्नु भएको छ। अनि कहिले कहिले त्यो बच्चाहरू मर्छ भोक, तर पनि त्यो बिउलाई राख्दै गर्छ, कारण के हो भने यो बिउले मेरो परिवारलाई बस्न सक्छ, एक दुईजना त मर्ने भए पनि हामी धेरैजना बस्न सक्छ। त्यो भनेको दुःखले किनेको बिउ हो कि होइन, कत्रो दुःख सहेर त्यो बिउलाई राख्दै रहनुपर्छ बर्खाको लागि। परमेश्वरले दुःख सहेर एकदमै दुःख गरेर बिउ राख्नु भएको छ तपाईँलाई, तपाईँलाई किन्दैन, तपाईँलाई शान्ति दिँदैन। अनि त्यो कुरा चाहिँ हामी बिर्सिने होइन, हामीसँग भएको धन सम्पत्ति आधार गर्नुपर्छ, वास्तवदेखि हामीले त्यो कुरा गर्नुपर्छ। तर यो संसारमा यो संसारले यो बिउलाई म पाउँदैन है, अनि यो संविधानको कुराहरू आउँदैछ, यो भइराखेको कुराहरू हुन्छन्। यो संविधानमा के गर्यो भने थाहा छ तपाईँहरूलाई, स्पष्ट कुरा हुन्छ, विश्वासी हुने पायो अघि नै स्वतन्त्र छ नि विश्वासी हुने, तर विश्वास गराउने चाहिँ पाउँदैन। देख्नुभयो यो संसारले के गर्छ, विश्वासी तपाईँ हुनुहोस् मलाई के मतलब छैन, तर तपाईँहरू विश्वासी नबनाउनु, सुसमाचारलाई छुपाउने कोसिस गर्छ। अब यो देशमा के हुन्छ कस्तो हुन्छ हामी भन्नै सक्दैनौँ, तर हामी सुसमाचारलाई रोकाउने हुन्न भने हामी स्थिर हुनुपर्छ, किनभने सुसमाचारको लागि परमेश्वर मर्ने तयार हुन्छ आफ्नो छोरालाई पताए। सुसमाचार भनेको सानो कुरा होइन, सुसमाचार भने हाम्रो उद्देश्य हो भने मानिसहरू परमेश्वरको प्रेम बताउने, सुसमाचार सुनाउने। हाम्रो सबै पार्टीहरू मिलेर के हुन्छन् भने क्रिस्चियनलाई रोक्नु पर्छ, क्रिस्चियन हुने पाउँछ खुसी छन्, तर सेफ सुसमाचार सुनाउने दिने हुने आत्तिनु भएको छ, कारण के हो भने त्यो परमेश्वरको शक्ति हो, परमेश्वरको शक्ति हो सुसमाचार। अनि हामी त्यो शक्तिलाई रोक्ने किन
हाम्रो हातको कुरा हो, विश्वासीहरू चुप बस्नु हुने शक्ति त रह्यो अरे, तर सुसमाचार सुनाउँदै गर्छौँ भने शक्ति रोक्दैन, कहिले रोक्दैन? आज फेरि हामीले सुसमाचार सुनाउनेको आज्ञा छ तपाईँले मेरो लागि, यो हाम्रो मण्डलीको लागि, यो मण्डलीको उद्देश्य भनेको सुसमाचार सुनाउने उद्देश्य नै हो। सबै मिलेर सबै हामी गाउँ गाउँमा जानु पर्दैन होला, तर धेरैजनाले पैसा दिएर हामीलाई बताउनु पर्छ, दुई तिनजना भए भए पनि हामी प्रार्थना गर्नुपर्छ उनीहरूको लागि। हामी सबै मिलेर यो मण्डलीले कसरी सुसमाचार सुनाउन सक्छ यही समाजमा अनि गाउँ गाउँमा कुना कुनामा हामीले चिन्ता गर्नुपर्छ प्रत्येकजनाले। अनि पास्टरलाई हामी सोध्नुपर्छ, पास्टर म के गरौँ, बोल्नुहोस् मलाई, म कसरी प्रार्थना गर्ने, कसरी दिनु सक्छु, कसरी जानु सक्छु भने हामी एकअर्कालाई चाहिँ उत्साह दिनु पर्यो, किनभने त्यो हाम्रो मण्डलीको उद्देश्य नै हो। त्यो बिर्स्यौँ भने हाम्रो मण्डलीको के हाल पाउँछ? नबिर्सिउँ आज भिडियोमा म यो चाहिँ यो नेगेटिभ रूपमा चाहिँ मैले बोलेसँग, किनभने नेपालमा चाहिँ यो देशभन्दा वृद्धि हुने देश पनि छैन है। सुसमाचार हामी सुनाउँदैछौँ, आजै सुनाउँ, आजै हामी जान्छौँ। दसौँ कुरिन्थी पुस्तकमा पाँच अध्यायको सोह्रदेखि एक्काइस पदसम्म हामी पढौँ। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। त्यो अब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्ट गएर आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखन नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुनिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूता हो र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिनीहरूलाई विन्ती गर्दछौँ कि तिमीहरूको परमेश्वरसँग मिलापमा हो, किनकि हामी उहाँका परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नछुटो हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। सुसमाचार फेरि सम्झनुहोस्, सुसमाचार भनेको यही हो, यतापट्टि निराश कुरा छ, हामी पापी छौँ, हामी परमेश्वरबाट अलग भएको छ, हामी नर्दमा जानुपर्छ, तर ख्रीष्ट आउनुभयो अनि ख्रीष्टले मिलाएको सन्देश ल्याउनुभयो, अघि बढ्नुभयो, अब तपाईँ यता भए पनि परमेश्वर यता भए पनि म तपाईँलाई दुईजना मिलाउने तयार छु, म मर्छु तपाईँको लागि, म तपाईँको पापलाई को पापको दण्ड म चाहिँ लिन्छु। मिलाएको सन्देश बोकेर आउनुभयो ख्रीष्टले अनि मिलाउनु भयो, यो त बाटो तयार गर्नुभयो, यहाँ दण्डको योग्यतादेखि आशिष पाउनेको तासम्म पुग्नेलाई बाटो चाहिँ ख्रीष्ट नै हुने हुन्छ। तर त्यो मिलापको सन्देश कसलाई दिनुभएको छ? तपाईँहरूलाई अनि मान यो मण्डलीलाई, हामीलाई मिलापको सन्देश दिनुभएको छ। यो एउटा जिम्मेवारी हो मण्डलीको, हामीले बिर्सिने होइन अनि हामी धराएर चाहिँ गर्ने पनि होइन। हुनसक्छ अलि बाटो बाह्र गर्नु पर्यो, तर हामी रोकेर होइन गर्नुपर्छ, बोल्नै पर्छ, नत्र हामी चुप बस्छौँ भने त्यो बाटो बन्द भयो। ख्रीष्टले त दुःख गर्नुभयो, तर ख्रीष्टले भन्नुभयो तपाईँ बस्नुहोस् अब त्यतामा, यहाँको मान्छे यहाँ परमेश्वरसँग मिलाउनुहोस्, हामी बस्दैन भने को को बस्छौँ? पहिलो कुरान्तीको पुस्तकमा यसरी नै रोमीको पुस्तकमा हामी पढ्नु पर्दैन, रोमीको पुस्तकमा दस अध्यायको तेह्रदेखि पन्ध्र भन्छ, जसले परमेश्वरको बारेमा सुन्छ अनि ग्रहण गर्छ स्वर्गमा जानेछ, तर सुन्दैन भने कसरी विश्वास गर्ने होइन, सुन्दैन भने कसरी विश्वास गर्छ अनि कसरी मान्छे चाहिँ जान्दैन भने बोल्दैन भने कसरी सुन्छ होइन?
सुन्दा भने कसरी विश्वास गर्ने, बोल्दामा भने कसरी सुन्ने? बोल्ने मान्छे छैन भने मान्छे नर्क जान्छ, बोल्ने मान्छे छैन पछि सुन्न सकिन्छ, पछि विश्वास गर्न सकिन्छ। अनि मान्छेले सुनाउनेको लागि बताउँदैन भने कसरी जाने हो भन्छ? एकदमै वास्तविक कुरा हो नि। अस्ति म एकजना पास्टरसँग घुम्दै थियो, कतैको धेरै दुःख छ, हेर्नुहोस् पैसा छैन, अनि उहाँले बोल्नुभयो म कसरी जाने मलाई पठाउँदैन भने। मलाई एउटा जवाब चाहिँ छ कि एउटा शास्त्रले बोल्नु पर्यो जाओ, कि एउटा मण्डलीले बोल्नु पर्यो जाओ, म तिमीहरूसँग छु, म प्रार्थना गर्छु तिमीलाई बोल्ने ठाउँ छ कि छैन भन्छ। चाहिन्छ नि, बाइबलले पनि त्यो भन्यो, जबसम्म बताउने मान्छे छैन मान्छे कसरी जान्यो? पास्टरले पनि बताउने मान्छे छैन, मण्डलीले मान्छेलाई बताउनु पर्छ, ए भाइ ए बहिनी छ, हामी तिनीहरूसँग छ, हामी दिने तयार छौँ, प्रार्थना गर्ने तयार छौँ, हामी उठ्ने तयार छौँ भने, जबसम्म यो मण्डलीले त्यो गर्दैन भने कमजोर भइसक्यो नि। कसरी सुसमाचार सुनाउन सक्छौँ? हामीले बताउनु पर्छ, हामीले बताउनु पर्छ। अनि मेरो प्रार्थना पनि त्यो कि तपाईँ बताउने मण्डली होस्, यहाँबाट मान्छे आओस् समाचार सुनाउनलाई, जानेको लागि तपाईँ चाहिँ उठ्नुपर्छ। हामी सबै जानु पाउँदैन, सबै जाने पनि सक्दैन, आमा बुवाहरूसँग हामी काम गर्ने पर्छ, कतिजना आफ्नो नानी हेर्नु पर्यो, तर हामी बताउने व्यक्तिहरू बोल्नुपर्छ, दिने व्यक्ति हुनुपर्छ, प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। यो सुसमाचार भने कसरी जस्तै हुन्छ, मान्छेलाई चङ्गाइ पर्छ, मान्छेलाई जीवन दिन्छ। अनि यो औषधि परमेश्वरले बनाउनेको लागि धेरै पैसा लाग्यो, होइन? पैसा भनेको परिश्रम लाग्यो, दुःख, आफ्नै छोरा बताउनु पर्यो, आफै रोनु पर्यो, आफै रगतको पसिना बोक्नु पर्यो, आफै छोर चढाउनु पर्यो। अनि त्यो औषधि बनाउनलाई, सुसमाचारको लागि औषधि जस्तै बनाउनलाई धेरै दुःख गरेर तपाईँहरूलाई अन्न औषधि दिनुभयो, तपाईँले आफै खानुभयो शान्ति पाउनुभयो, आफैले खानुभयो तपाईँले शान्ति आनन्द प्रशस्त पाउनुभयो। संसारले बुझ्दैन, संसारले बुझ्छ अरे डलर खाएर हो, डलर खाएर होइन, सुसमाचार खाएर, हामी सुसमाचार खाएर हामी सँगै पायो, शान्ति पायो, आनन्द पायो। तपाईँले औषधि खानुभयो, तपाईँको घरमा औषधि प्रशस्त छ, गवाई छ तपाईँ चाहिँ कि गवाई छैन? तपाईँको औषधि छ घरमा, अब त्यो औषधिलाई किन दिँदै थियो कि आरूलाई बाँड्ने, बाँड्नु पर्यो। हामी आफ्नै आशिष गर्नुहोस्, बोल्नुहोस्, त्यतिसम्म मान्छे चाहिँ विश्वास गर्ने कि नगर्ने उनीहरूको कुरा हो, हामी बोल्ने नि, म सँगै पाएछु, म चाहिँ शान्ति पाएछु भन्नु। दिदीले बोल्नुभयो है, म जहिले पनि आउने मैले दिदीले बोल्नुहुन्छ, मलाई मन लाग्छ, राम्रो बोल्नुहुन्छ, पहिले यस्तै थियो अहिले यस्तै छ, हामी पहिले म यस्तै थियो दुःखी, मिलमिलाप छैन, शान्ति छैन, अहिले चाहिँ शान्ति छ, अहिले मिलमिलाप छ, अहिले क्षमा छ। यो भनेको चाहिँ परमेश्वरको औषधि हो, अरूलाई भन्नुहोस् ए भाइ तिमी धेरै रक्षा खान्छ, यस्तो धेरै गर्छ, मैले देखेको छु, म पनि त्यस्तै छु, बोल्न नसक्नु भन्नु, म पनि त्यस्तै छु, अहिले मलाई यस्तै छैन है, मलाई सम्झाइ भएको छ। सुसमाचार सुनाउने सजिलो हो, म भन्दैन, यो संसार भन्दा गाह्रो कुरा के पनि छैन, एकदमै गाह्रो, किनभने मान्छेले घृणा रहेछ, मान्छेले सुन्ने मान्दैन, मान्छेले जिस्याउँछ, मान्छेहरूलाई के बोल्दा पनि भन्नु गाह्रो हो, तर हामीले गर्नुपर्छ। भजन संग्रह 126 यो अन्तिम पद है, भजन संग्रह 126 5-6 पद हामी पढौँ। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कर्तनी गर्नेछन्,
जो हृदय हृदय बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिदाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। हाँसेर छर्दै देखेछ यहाँ रोएर छर्दै छर्दै गाह्रो छ ढुक्क आउँछ ढुक्क गर्नु पर्छ कहिलेकै आफ्नो छोराछोरीलाई त्यागमा पर्छ टाटा पुग्नलाई बाटोमा चाहिँ बिरामी हुनसक्छ बाटोमा कस्तो कस्तो ताउमा सुत्नुपर्छ बाटोमा कस्तो कस्तो ताउमा खानुपर्छ रुदे छ भने के हुन्छ हाँस्दै चाहिँ के हुन्छ कटना आउनेछ हामी हाँस्ने नै चढ्ने होइन रोएर दुःख गरेर अहिले तपाईँको ओसिलीलाई तपाईँको बिउलाई दुःख गरेर चढ्ने गर्नुहोस् पक्क बोल्दैछु कि पछि चाहिँ तपाईँले पल पराउनुहुन्छ हाँसेर स्वर्ग तर सुरुमा हामी के गर्ने तयार हुनुपर्छ भने सर दुःख गरेर लाज मान्ने भए पनि मुख गर्ने त्यो पनि दुःख डर मानेलाई पनि बोल्ने होइन म टिका लगाउँदिनँ म क्रिस्चियन हुँ त्यो भने बिउज लाग्ने हो गाह्रो हुनसक्छ अनि आउने दिनमा झन् गाह्रो हुनसक्छ मलाई थाहा छैन यो देशमा पाउनसँग के गर्नु भन्छ अहिले तपाईँ निर्णय हुनुहोस् अहिले तपाईँ स्थिर हुनुहोस् अनि यो पललाई सम्झाउनुहोस् कि दुःख गरेर पछि चाहिँ म हाँसेर मेरो फल देख्नेछु अहिले दुःख गर्ने समय आउनु समय प्रार्थना यो देशको लागि प्रार्थना गर्नु होला त्यति मात्रै होइन तर प्रेरितको पुस्तकमा पत्रुस मण्डलीमा सुसमाचार सुनाउँदै थियो युवा मान्छेलाई छङ्गै पढेको थियो एकछिन यो कुरा सुन्नुहोस् है पत्रुसले एकजनालाई मण्डलीमा छङ्गै गर्नुभयो पारासीहरू रिस उठेर किनभने उहाँले कसको नाममा छङ्गै गरिदियो क्रिस्टको नाममा अनि पारासीहरूले उहाँलाई छुट्नु भयो उहाँलाई भुत भुत तुल्याउनु भयो झ्याल अनि पछि उहाँले उनीहरूले भन्नुभयो तपाईँ क्रिस्टको नाममा फेरि प्रचार नगर नत्र यस्तो गर्छौँ है पिटिदिन्छौँ जेलमा राखिदिन्छौँ पत्रुसहरू त्यहाँबाट निस्किने बित्तिकै कहाँ गयो मण्डलीमा गयो उनीहरू सबै बसेर प्रार्थना गर्यो अनि उनीहरूले यसरी प्रार्थना गरे छैन कि परमेश्वर हामीलाई स्वतन्त्र दिनुहोस् बोलेनन् उनीहरूले बोल्यो परमेश्वर हामीलाई साहसी बनाउनुहोस् झन् बोल्ने हामीलाई शक्ति दिनुहोस् अच्छा बरु बुढे तर झन् मुखले सुसमाचार सुनाउने शक्ति जोस दिनुहोस् भने हामी त्यस्तै हुनु पर्यो यही बेलामा नेपाल बरु जेलमा हाल्नुहोस् हामीलाई अटाउनै सक्दैनन् उनीहरू जेलले हामी तयार छौँ भने अटाउन सकिन्छ सकिँदैन त्यस्तै खालको प्रार्थना गर्ने कि परमेश्वर यो मण्डलीलाई छु बसाउने मण्डली नबनाउनुहोस् है बोल्ने मण्डली दिनुहोस् हामी प्रार्थना गर्न आउनुहोस् परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु किनभने परमेश्वर तपाईँ हामीलाई लाग्छ प्रकारको यो त सन्देश दिनु भएको छ हामी यो सन्देशलाई बोक्ने योग्यता पनि होइन तर परमेश्वर तपाईँले बोक्नुहोस् बोल्नु भएको छ भने यो बेलामा नेपालमा अलिकति डर लाग्छ डरलाग्दो कुराहरू छ अलिकति यो यो भाडाहरू कुरा आउँदैछ तर परमेश्वर यो भाडा देखेर हामी डराउने होइन परमेश्वर तपाईँको पवित्र आत्मा आएर तपाईँको मण्डलीलाई उक्ताउनुहोस् म प्रार्थना गर्छु यो मण्डली चाहिँ उताएर चाहिँ कराएर गएर सुसमाचार सुनाउने व्यक्तिहरू बनाउनुहोस् चुप नबस्ने व्यक्ति बनाउनुहोस् अनि उनीहरूको पछाडि बताउने व्यक्ति बनाउनुहोस् उनीहरूको लागि प्रार्थना गर्ने उनीहरूको लागि आर्थिक कुराहरू दिने परमेश्वर तपाईँ ती मान्छेहरू बताउनुहोस् म बिन्ती गर्छु परमेश्वर परमेश्वर हामी तपाईँको सहायता चाहिन्छ हामीलाई कहिले कहिले डर लाग्छ चिन्ता गर्छ तर परमेश्वर तपाईँ हामी हाम्रो साथमा हुनुहुन्छ यो मण्डलीद्वारा धेरै काम गर्नुहोस् टाउमा पुर्याउनुहोस् यो मण्डलीलाई म बिन्ती गर्छु सेवाका जुटाउनुहोस् यो हामी बिन्ती गर्छौँ तपाईँको शक्तिशाली नाममा यसो ख्रिस्टको नाम हामी हामी जेनेसिस
हजुरलाई जय मसीह।